यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। धरानको स्मार्ट बस पार्क हिजो उद्घाटन भयो होइन? अब कार्यवाहक मेयर आइन्द्र विक्रम बेगाजीले एक कार्यक्रम गरेर उद्घाटन गर्नुभयो। तर त्यहाँ जो धरानको स्मार्ट बस पार्क बनाउनको लागि अहम भूमिका खेल्नुभयो। एक ढङ्गले त्यसको निर्माण कार्य सम्पन्न गर्ने पूर्व मेयर संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई चाहिँ निम्तोसम्म गरिएन। यो विषयले असाध्यै चर्चा पाइरहेको छ यति बेला। र यसैबीच पूर्व मेयर तिलक राईले पनि के लेख्नु भएको छ भने, जो कङ्ग्रेसबाट हुनुहुन्छ सायद, उहाँले के लेख्नु भएको छ भने, निवर्तमान मेयर हर्क साम्पाङ अहिलेको सांसद हुनुहुन्छ, राष्ट्रिय पार्टीको नेता पनि हुनुहुन्छ। हामी बीचमा केही वैचारिक विमतिहरू होलान्, तर अहिले यो कार्यक्रमको प्रमुख अतिथि उहाँ हुनुभएको भए राम्रो हुने थियो। यो मेरो व्यक्तिगत धारणा हो। कहाँ चुक्यो त्यो समयले मूल्याङ्कन गर्ला। उहाँ हाम्रो सांसद हो, उहाँ राम्रो मान्छे हुनुहुन्छ भन्नुभएको रहेछ। कसरी हेर्नु भएको छ पुण्य सर? पूर्व सांसदहरूले, पूर्व मेयरहरूले भन्नाले धरानकै मेयर भइसकेका मान्छेहरूले एक ढङ्गले हर्क साम्पाङको योगदानलाई यो ढङ्गले मूल्याङ्कन गरिरहेछन्। तर अहिलेको कार्यवाहक मेयर ऐन्द्र विक्रम बेगाले भने उहाँको नाम समेत उच्चारण गर्न चाहनु भएन र उहाँलाई साधारण एउटा पत्र मार्फत निमन्त्रणासम्म गर्नु भएन। यसलाई कसरी हेर्नुभयो पुण्य सर तपाईँले? हुन त हामीले हिजो पनि कुरा गरेका थियौँ यो विषयमा, तिलक राईको विषयले थप यो विषयमा अलिकति कार्यक्रममा सहभागी मानिसहरू असन्तुष्ट हुनुहुँदो रहेछ, अथवा ऐन्द्र विक्रम बेगाको यो ढङ्गको राजनीति संस्कार उहाँले देखाउनु भएन, सामान्य राजनीति चरित्र पनि उहाँमा रहन्छ भन्ने हिसाबको एक ढङ्गको अभिव्यक्तिहरू आइराख्दाखेरि तपाईँलाई फेरि मैले यो विषय जाहेर गर्न चाहेँ। कसरी हेर्नुहुन्छ तपाईँले? यो जहाँसम्म धरानको स्मार्ट बस पार्क उद्घाटनमा हर्क साम्पाङज्यूलाई विभेद गरेर उहाँलाई अन्यायमा पारेर उहाँलाई एक हिसाबले धरान उपमहानगरपालिकाले बहिष्कार गरेर उहाँका स्मृतिका पदचापहरू मेट्ने कोसिस गरेर जसरी इतिहासप्रतिको कृतज्ञता बेइमानी देखायो, यसबाट के बुझियो भने ऐन्द्र विक्रमजीमा त्यति पनि राजनीतिक संस्कार रहन्छ, त्यति पनि उहाँमा ठुलो चित्त रहन्छ जति तिलक राईमा छ। कमोबेश तिलक राईमा बरु प्रजातान्त्रिक लोकतान्त्रिक चरित्र रहेछ, तर यति पित्को जति पनि चरित्र चिन्तन दृष्टिकोणको हिसाबले रत्तिभर प्रगतिशील चिन्तन बोक्नु भएको रहन्छ ऐन्द्रजीले। तपाईँलाई म भन्छु, ऐन्द्रजीले यसै त प्रगतिशील मोमेन्टबाट आएको दाबी गर्नुहुन्छ। हामी सामन्ती छैनौँ, हामी सामन्तवाद नष्ट गरेर आएको, हामी प्रोग्रेसिभ मोड अफ प्रोडक्सन अप्नाउँछौँ, सोसियलिस्ट मोड अफ प्रोडक्सन अप्नाउँछौँ भन्नेहरूको छाती पनि फराकिलो हुनुपर्छ। हिमाल जत्तिकै गहिरो सोच अग्लो सोच हुनुपर्छ, सागर जत्तिकै गहिरो चिन्तन हुनुपर्छ। तर उहाँ एकदम टाक्सिएर चिकन हर्टेड भएर कुकुरे छाती गरेर उहाँले जसरी हर्क साम्पाङलाई त्यहाँ एक ढङ्गले बहिष्कार गर्नु, इतिहासप्रति कृतज्ञ हुनुपर्छ। हर्क साम्पाङज्यू जसले स्मार्ट बस पार्क बनाउनको निम्ति ठुलो योगदान गर्नुभएको छ, पापड बेल्नु भएको छ। बरु उहाँ आफैले स्ट्याटस लेखेर होइन कति मेहनत गर्नु, अनि उहाँले सबैलाई आभार प्रकट गर्नुभएको छ। पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओलीज्यू, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, अनि मन्जु भण्डारी लगायतका कार्यवाहक मेयरहरू, बितेर जानुभएका तिलक राई, सबैलाई एकमुष्ट उहाँले धन्यवाद दिनुभएको छ, आभार प्रकट गर्नुभएको छ। तर ऐन्द्र सुन्दरजीले यो ऐन्द्र विक्रमजीले यो सोच्नु भएको होला कि हर्क साम्पाङका स्मृतिका सबै चिनुहरू मेटेर अब म हर्क मुक्त धरान बनाउँछु भन्ने उहाँको यदि सोच छ भने त्यो सोच यस्तो अजिङ्गर हो जसले उहाँलाई नै निल्नेछ। तपाईँले श्री स्वस्तानी व्रत कथा यदि पढ्नु भएको छ भने पक्कै पनि पढ्नु भएको छ। त्यहाँ बवण्डर निकाल्छिन् सतीदेवीले। उनले के भन्छन् भने भगवान श्री महादेव बिनाको यो यज्ञ अधुरो हुन्छ, अपुरो हुन्छ भनेर बवण्डर गर्छिन्। अन्त्यमा दक्ष प्रजापतिलाई नष्ट गर्नको निम्ति स्वयं महादेव संहारकर्ताको रूपमा प्रकट हुनुहुन्छ, अनि उनलाई पछि बोकाको मुख जोडेर वास्तवमा दक्ष प्रजापतिको स्वरूपै अलग गरिएको थियो होइन भने जस्तै हर्क साम्पाङले त्यसरी आफूलाई बहिष्कृत गर्नेहरू विरुद्ध हिंसा त गर्नुहुन्न, तर उहाँको
दिल निकै रहेको छ, चित्त निकै दुखेको देखिन्छ। नरोस् पनि किन, चित्त नदुखोस् पनि किन, जुन धरानको स्मार्ट बस पार्कको लागि नजाने उहाँले कति धेरैको ढोका ढकढकाउनु भयो, कति धेरै ठाउँमा मन्त्रीहरूको टेलिफोनमा घन्टी बजाउनु भयो, कोसँग झगडा गर्नुभयो। आज आफै हिजो वास्तवमा भन्ने हो भने उहाँ मेयर हुँदा कार्यवाहक मेयर नदिएको झोकमा आयन्द्राजीले इखिरहनु भएको रहेछ। उहाँले प्रतिशोध सान्नु भएको हो। त्यतिखेर मनले खाएको वरिष्ठ वडाध्यक्षलाई उहाँले चाहिँ कार्यवाहक मेयर दिँदाखेरि उहाँ अदालतसम्म जानुभयो। उहाँको एकदमै त्यसबाट कुँडिएको रहेछ क्यारे, त्यसकै रिस पोख्नु भयो आज। त्यही पनि हुन सक्छ। अर्को कुरो चाहिँ के भने हर्क साम्पाङज्यूको चढ्दो लोकप्रियता र बढ्दो व्यक्तित्वले जेलसी भएको पनि हुन सक्छ। होइन, राजनीतिमा पुग्ने सर एउटा कुरा के भने राजनीतिमा वैचारिक प्रतिस्पर्धा हुन्छ, असहमति होलान्, तर त्यो दुश्मनी त होइन नि। होइन, अर्को कुरा एकले अर्काको अस्तित्व स्वीकार्नु पर्छ, त्यो भयो भने सभ्य सुसंस्कृत राजनीति हुन्छ। एक अर्काको अस्तित्व नै स्वीकार नगर्ने हो भने त हामी बीच कसरी एक अर्कामा प्रतिस्पर्धा हुन्छ? त्यो हिसाबले यो आइन्द्र विक्रम बेगाले एक ढङ्गको निषेधको राजनीति गर्न खोज्नु भयो। निषेधकै राजनीति हो। निषेधको राजनीतिले अरू कसैलाई होइन आफैलाई समाप्त गर्छ भन्ने कुरो बुझ्नुपर्छ। रिसले आफैलाई हान्छ भने बाबा सडकतिर फ्याउ फ्याउ म्याउ म्याउ गरिरहेको एउटा पिउसोले त अटेन्सन सिकिङको लागि अटेन्सन सिकर भएर हर्क साम्पाङ अरबमा बेल्चा हान्दा यहाँ म जनयुद्ध लडेका थिएँ भनेर घमण्ड गर्छ भने उनी त जनयुद्धैबाट आएका होला, उनलाई पनि घमण्ड होला। म जब क्रान्तिको झोला बोकिरहेको थिएँ, हर्क साम्पाङ विदेशमा वैदेशिक रोजगारीमा हुनुहुन्थ्यो, अचानक आउनुभयो, चम्किनुभयो, मभन्दा ठुलो मान्छे बन्नुभयो, म पो ठुलो मान्छे बन्नुपर्ने भन्ने उहाँलाई इख पनि होला। तर त्यसले काम दिँदैन, किनभने तपाईले अरूको अस्तित्व स्वीकार गर्नुभयो भने मात्रै तपाईको अस्तित्व अरूले स्वीकार्छन्। फेरि यो त राजकीय मामिला पनि हो। हर्क साम्पाङ विरोधी दलको नेता पनि हुनुभएको छ, संसदमा राष्ट्रिय स्तरको व्यक्तित्व पनि बन्नु भएको छ। सिधै बालन शाह छ उहाँको संसदमा, राष्ट्रिय राजनीतिमा टकराव छ। नेकपा एमाले कांग्रेस लगायतका दलहरूले पनि उहाँलाई दाद दिएका छन्। यस्तो अवस्थामा भित्रभित्रै जलेर कोइला हुनु सट्टा अधिकतम उहाँसँग सहकार्यको नीति लिनु नि ठिक हुन्छ। अब आयन्द्रजीले चाहँदैमा हर्क साम्पाङको इतिहास भेटिन्छ, श्रम संस्कृतिबाट उहाँलाई अलग गर्न तपाईँले सक्नुहुन्छ। श्रम संस्कृति पार्कै तपाईँले ध्वस्त बनाउनु भएछ भने पनि एक त जनताले तपाईँलाई घेरा हाल्छन्, दोस्रो तपाईँले हर्कजीलाई मेटाउन सक्नुहुन्न। हर्क साम्पाङले बनाएकै बेसमा जगमा तपाईँ हिँडिरहनु भएको छ। र एउटा तपाईले सोच्नुभयो होला धरानको स्मार्ट बस पार्क उद्घाटन गर्न उहाँलाई वञ्चित गरिदिउँ, उहाँलाई मैले ठुलो अपमान गरेँ, उहाँको पत्ता काटी। याद गर्नु होला, म प्रधानमन्त्री बन्छु, म राष्ट्रपति बन्छु, म यो देश चलाउँछु। मार्टिन लुथर किङको भाषामा भन्नुपर्दा आई हेभ अ ड्रिम, हिलो बदुलोमा चटाइमा गुन्द्रीमा बसेर म देशका बैरीहरू विरुद्ध लड्छु, श्रम गर्छु, देश चलाउँछु भन्ने आँट, हिम्मत र महत्त्वाकांक्षा र दमका साथ अगाडि बढिरहनु भएका हर्क साम्पाङको नेसनल इन्टरनेसनल व्यक्तित्वबाट कोइला चाहिँ जल्नु पर्दैन, बरु सहकार्यको नीति अगाडि बढाउनुहोस्। अर्को कुरो उहाँहरू स्ट्याटसदेखि होरी हर्क साम्पाङले योगदान पनि गरेका छैन। धरानको पानी जो 2 अरबको प्रोजेक्ट हो त्यसको लागि मेरो योगदान छ भनेर उहाँहरूले भन्नु त्यो नक्कली कुरा हो। त्यस कारणले आज आयन्द्रजीले त्यति पनि फराकिलो छाती बनाउनु भएन जति तिलक राई वा मन्जु भण्डारीजीले बनाइरहनु भएको छ। होइन, आज त जस्तो धरान उपमहानगरपालिकाको, अब यहाँ तपाईँलाई अलिकति म जानकारी गराउँछु पुण्य सर। धरान उपमहानगरपालिकाको योजना प्रमुख सुरज श्रेष्ठले पनि नयाँ बस पार्क, यो स्मार्ट बस पार्कको कुरा आइरहेछ, त्यसमा प्रस्तुत गरेको पुरा प्रतिवेदन चाहिँ के रहेछ भने 90% काम चाहिँ हर्क साम्पाङको पालामा काम भएको छ भनेर उहाँ आफैले भन्नुभएको रहेछ। भने चाहिँ काम गर्ने कालु मकै खाने भालु भने जस्तो पो भयो। लङ्का जलाउने हनुमान, पगरी गुत्ने ढेडु, काम गर्ने कालु मकै खाने भालु भने जस्तो भएन। अब तपाईलाई पगरी गुत्त कति हतार हो कार्यवाहक मेयर उर्फ उपमेयरज्यू। यदि हर्क साम्पाङज्यूले राष्ट्रिय राजनीतिमा आएर संसदीय चुनाव नलड्ने फैसला गर्नुहुन्थ्यो भने आज तपाईँ उपमेयरकै भूमिकामा खुम्चिनुहुन्थ्यो। तपाईले सोच्नुभयो होला मैले मेयरमै जितेको हुँ, त्यो भ्रम नपर्नुहोस्। तपाईँ 2 दिनको पाहुना हो, कुर्सीमा आज कोही छ भोलि छैन। त्यहाँ मनोज ब्याङबोजीले अरू साथीहरूले पनि उहाँको प्रशंसा गरिरहनु भएको छ। त्यस कारण म त बरु तिलक राई जसको छवि त्यति राम्रो त होइन, उहाँ बदनामित पनि हुनुभयो, तर उहाँले सत्य कुरा बोलेको र बोल्ने हिम्मत गरेको भए एउटा किराँतीको छोरो हो उहाँ पनि, उहाँलाई म धन्यवाद दिन्छु। उहाँले के पनि भन्नुभएको छ भने
हर्क साम्पाङले आदरणीय यातायात व्यवसायी मित्रहरूज्यूलाई सादर अनुरोध, धरान प्रवेश गर्दा र धरानबाट बाहिरिँदा अनिवार्य रूपमा धरानको नयाँ बस पार्क धरान 8बाट सञ्चालन गरिदिनु होला। भानुचोकमा सहरी साधन रोकेर नराख्नु होला। सबैको सहयोगको अपेक्षा गरेका छौँ भनेर अभिभावककै जिम्मेवारीको हिसाबले पनि लेख्नु भएको छ उहाँले। धेरै राम्रो। भानुचोकमा अनावश्यक एक ढङ्गले जाम हुँदो रहेछ, बसहरू जहाँ पाए त्यही होइन बसहरू पार्क गर्दाखेरि अब नयाँ बस पार्कबाट त्यही स्मार्ट बस पार्कबाट पार्क गरिदिँदाखेरि यातायात सहज हुन्छ भन्ने कुरा गर्नुभएको छ उहाँले होइन। राम्रो कुरा हो, अति राम्रो कुरा हो। हजुर। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद छ। र अहिले जसरी धरान उहाँ शरीर त काठमाडौँ हुन्छ, दार्चुला हुन्छ, कहाँ हुन्छ, मन त धरानमै छ। ओहो। धरानलाई कसरी मेगा सिटी बनाउने, धरान कसरी विकसित गर्ने, धरान मार्फत देशलाई के सन्देश दिने भन्ने कुरा चाहिँ उहाँले एकदम सोचिरहनुहुन्छ। उहाँको हृदयको प्रत्येक धड्कनमा धरान धड्किन्छ। म यो उहाँसँग नजिक बसेर अनुभव पनि गरिरहेको छु। यता उहाँसँग काठमाडौँमा बस्छु, 100 कल मध्ये 90 कल त धरानबाटै आउँछ। धरानेहरू उहाँलाई पानी र माछाको सम्बन्धमा हेर्न चाहन्छन् र उहाँले मर्ते दम तक धरानलाई भुल्नु हुने छैन। त्यो धरान जसले उहाँलाई गौरवान्वित गर्नु पर्थ्यो, अभिनन्दित गर्नु पर्थ्यो, सम्मानका साथ इज्जतका साथ बोलाउनु पर्थ्यो, आदर गर्नु पर्थ्यो, त्यही धरानले आज सडकमा फ्याउ फ्याउ म्याउ फ्याउ गरेर उहाँको अपमान गर्ने मान्छेको हाराहारीमा उभिएर उहाँलाई दुष्प्रचार गरिरहेका छन्। यहाँ उहाँसँगै केही पार्टी छाडेर जाने व्यक्तिहरूसँगै सम्बन्धित एउटा स्टार चाहिँ उहाँले के लेख्नु भएको छ भने भ्रष्टाचार गरे, खम्बामा बाँधेर जुत्ताको माला लगाउनलाई आइपुग्छु। संसदीय पार्टीका अध्यक्ष हर्क साम्पाङले पैसा कमाउने ध्येय राखेर आफ्नो पार्टीमा नआउन निर्देशन दिएका छन्। कोही भ्रष्टाचार गर्ने, पैसा कमाउने हिसाबले आए, जुत्ताको माला लगाइदिनु। वाह, क्या बात, कति राम्रो कुरो। एकाथरी मान्छेहरू औला दौला पैसा कमाउन, लुट्न, एक्सटोर्सन गर्न राजनीति गरिरहेका छन्। अरू त सडकमा फ्याउ फ्याउ म्याउ फ्याउ गरेर अटेन्सन सिकिङ गरिरहेको कुनै फाल्तु पात्रको मित जस्तै भएर हिउँ चाहिँ सेतो केस दारी फुलाएका, भ्रष्टाचारको मुद्दा सर्वोच्चमा खेपिरहेका, करोडौं भ्रष्टाचारको मुद्दाको भाउतो खेपिरहेका महानुभावले आज हर्क साम्पाङज्यूको घरैभित्र छिरेर अर्काको आन्तरिक मामिलामा दखलअन्दाजी गरेको हामीलाई महसुस हो। उहाँका सन्तान, उहाँका छोराछोरी, उहाँको श्रीमतीको बारेमा उहाँलाई अजासु अतिरिक्त जान्ने सुन्ने बन्न किन चासो पर्यो? ए बाबा, सी जिनपिङको पनि कसैको अनुमति बिना कसैको फोटो सामी विदाउट एनी कन्सेन्ट गर्न खोज्नु, त्यो त विदाउट एनी कन्सेन्ट अथवा त्यो ढंगले विदाउट एनी कन्सेन्ट त्यो काम गर्नु हुँदैन। तपाईको अहिलेको चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको पनि त पहिलो घरबार बिग्रियो। उहाँले आफ्नो दोस्रो घरबार भव्यसँग जमाउनु हो। कसैले चाइनामा त्यो स्टोरी बनाउँछ, नेल्सन मण्डेलाको 4 वटा सम्बन्ध भयो, त्यो विषयलाई कसैले हाइलाइट गर्छ। त्यस कारणले गर्दाखेरि यो सब फाल्तु कुरा हो, यो सब वाहियात कुरा हो, यो सब एकदमै मान्छेलाई बदनाम गर्ने कुरा हो। म फेरि पनि आत्मविश्वासका साथ भन्छु कि हर्क साम्पाङज्यू माथि ज्यादती भएको छ, उहाँमाथि साइबर बुलिङ भएको छ। उहाँको घर परिवार छोरा छोरीको विषयमा अतिरिक्त टाउको दुख्नु पर्ने आवश्यकता के? तपाईको नाताको मान्छे हो कि अर्काको? उहाँले केही भन्नु भएको छैन भने उहाँलाई किन टाउको दुखाए? किन टाउको दुखाइ? त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, यहाँ साइबर ल प्रभावित हुन्छ। तपाईलाई म यति कुरो भन्न चाहन्छु कि देशको एउटा सांसदलाई खोइलाउन, भुत्वाउन, सिद्धाउन कहाँबाट ठेक्का पाएका छन् यी मान्छेहरूले। त्यस कारणले गर्दाखेरि खैर यो विषय छोडिदिउँ। अब त्यो अहिले सडकमा बगबग गरिरहेको मान्छेसँग कुमजोड्न पुगेका यी पूर्व कर्मचारीको यो महिमा अपरम्पार छ। इनका 1000 जिब्रा भएका श्रेष्ठागले पनि वर्णन गर्न सक्दैन। छोडिदेऊ यो फाल्तु कुरा। हजुर, बरु विषयवस्तुमा आउँ। हजुर, अब आज संसदकै कुराहरू भन्नाले यो राष्ट्रपतिकै महाधिवेशन कारण यहाँ दुई पटक संसद बैठक स्थगित गरेर मिति सार्नु पर्यो। आज असारको 14 गते होइन, आज असारको 14 गतेबाट बैठक सुरु भएको छ र आज राष्ट्रपतिका सांसद केपी खनालले चाहिँ सभामुख महोदय भन्नुपर्नेमा कर्मचारी महोदय भन्दा उनको माइकै काटिदिनु भयो सभामुखले। कसरी हेर्नुहुनेछ? होइन, थप बेइज्जती नहोस्। अब यी हाम्रा पार्टीका भाइ साथीहरू, अब उहाँले सोचे भने त म पनि त्यही पार्टीमा थिएँ र आत्मामा त अझै पनि त्यही राष्ट्रपाकै धड्कन धड्किन्छ उहाँको। त्यसकारण उहाँले केपी खनाललाई थप बेइज्जती हुनबाट बचाउनको लागि माइक काट्दिया हो। किनभने उनी झन्झन गल्ती कुराहरू बोल्दै जान सक्थे। सभामुखलाई नै राम्रो बोल्न आउँदैन, अब केपी खनाललाई कहाँबाट आउँछ?
त्यसकारण होइन फोहोर मैला सरसफाइ भन्दै सरसफाइ अभियन्ता हुँदै उनी कहाँ पुगे भन्ने कुरा आउँछ उनको बारेमा त होला उनी अचानक धनी भएको कुरा आउँछ हिजो खानको लागि सङ्घर्ष गरिरहेको मान्छे दाल भात खान ह्यान्ड टु माउथको प्रब्लम फेस गरिरहेको मान्छे आज करोडौँमा खेल्दी भएका छन् भनेर सुनिन्छ तपाईँलाई यति कुरो मैले भनेका थिएँ कि वास्तवमा श्रम संस्कृति पार्टी नेकपा एमाले अथवा प्रतिपक्ष अरू दलहरूले प्रधानमन्त्रीलाई राखराख्ती पार्नेछन् सदनमा चितवनमा भाषण गरेर काइते जवाफ दिँदै भए संसदको रेकर्डबाट नहट्ने भन्ने कुरा हुँदैन प्रधानमन्त्रीको गैर जिम्मेवार राष्ट्रघाती अभिव्यक्ति जहाँ उहाँले प्रष्टाप्रष्टि रूपमा नेपालले भारतको थुप्रै ठाउँमा जग्गा मिचिया छ भन्ने गलत अभिव्यक्ति दिनुभएको छ त्यो संसदको रेकर्डबाट हटाउनै पर्छ खुद प्रधानमन्त्री उपस्थित भएर त्यसको स्पष्टीकरण दिनुपर्छ भन्ने कुरामा वास्तवमा हर्क साम्पाङज्यू र प्रतिपक्षी दलहरूले चट्टानी अडान राख्नै पर्छ चितवनको त्यो काइते भाषा रकमी भाषा हामी मान्दैनौँ अब मैले तपाईँलाई नि धेरै अगाडिदेखि रवि लामिछाने सिर्फ एउटा कलाकार हुन् भनिरहेको थिएँ तपाईँको भिडियोको मुनि घन्टी बजाउने र खरानीमा नाच्ने ग्याङका मेम्बरहरूले मलाई सदैव एउटा चोटियो एक हिसाबले भन्नुपर्दा घातक प्रश्न राखिराख्थे के तपाईँसँग रवि लामिछाने कलाकार भएको प्रमाण छ भन्नु हो म यो बाचा गरेको थिएँ एक दिन रवि लामिछाने कलाकार भएकै भिडियो म ल्याउनेछु उनीहरूले भने यिनी सञ्चारकर्मी हुन् यिनले कार्यक्रम चलाउँथे भने मैले भने टक्क टुक्कमा सी ग्रेडको कमेडी गरेको देख्ने आँखा यही हो अहिले पनि सानसानो भाइरल भइरहेछ त्यो डायलगहरु हो 50 युवतीसँगको डायलग भाइरल भइरहेछ उनको हो 50-60 सालतिर उनी त्यही काम गरिरहेका थिए र केपी शर्मा ओली नै उनको भाग्य विधाता हुन् जसले रवि बाबु यहाँ किन हल्लिएर बस्नुहुन्छ अमेरिकामा तपाईँको खासै त्यस्तो तरक्की पनि देखिएन भनेपछि मैले त यहाँको नागरिकता लिइसकेँ म जान मिल्दैन होला भन्दा अब ठिकै छ विचार गर्नु भनेको पछि त्यो नागरिकता सहित टुरिस्ट भएर आउनु भएछ आफ्नै देशमा आउँदा भिसा लगाउनु पर्ने वा कतिसम्मको मान्छे त्यस्तो मान्छे नेपालको भाग्य विधाता सोचेका छन् मैले दर्शकहरूलाई साथीहरूलाई जनतालाई गरेको बाचा आज पुरा गरेको छु रवि लामिछानेले टक्क टुक्कदेखि हिजो आजको कुरासम्म मजासँग अभिनय गरेको कुरोको प्रमाण मैले ल्याएको छु यो एउटा भिडियो आफै बोल्छ रवि लामिछाने फेरि कस्तो स्तरका कलाकार रहेछन् उनी अमेरिकामा कसरी दलाली गरेर बसेका थिए प्रेमराजा महतको इसारामा होइन प्रेमराजा महतसँग मिलेर अब यहाँ दीपक राज गिरीको तितो सत्यमा खेलेको एउटा पार्ट म तपाईँलाई देखाउन चाहन्छु र हेर्नुहोस् एक्सक्युज मी म रविजीलाई भेट्न सक्छु होला भेट्न सक्नुहुन्न रविजीलाई सकिन किन रविजीलाई तपाईँले अलरेडी भेटिसक्नुभयो कहिले कहिले अहिले नमस्ते तपाईँ हो ए साँच्ची मैले तपाईँलाई टिभीमा हेरेको तपाईँ पहिला टिभीमा कार्यक्रम चलाउनुहुन्थ्यो होइन ओहो कस्तो चेन्ज हुनुभएको छ तपाईँ भन्नुहोस् मलाई किन खोज्नु भएको तपाईँ मलाई प्रेम दाइले पठाउनु भएको ए प्रेम राजा महत दाइले पठाउनु भएको प्रेम राजा महत दाइले पठाउनु भएको भनेपछि तपाईँहरूलाई काम चाहियो नेपालबाट भर्खरै टिभी परेर लोके सास्ने आएको भन्नुभएको तपाईँहरू नै हो हो म के गरौँ त यसो गर्नुहोस् मैले एक ठाउँमा कुरा गरिरहेको छु ग्यासमा गर्नुहुन्छ ग्यास ग्यास गोबर ग्यास ग्यास साउन्डतिर होइन यसो क्या साउन्डतिर लाउनु पर्यो नि भनेपछि उनी यस्तै काम गर्थे अमेरिकामा बस्थे बिचौलियाको दलाली काम गर्ने काम उनले गरे रहेछन् यत्रो ठुलो मान्छे बनाइदियो डिप स्टेटले हेर्नु जो मान्छे अमेरिकामा पढाइ बिग्रिएर इन्टरमिडिएटमा विषय लागेर होइन कलाकारको भिसामा गएका थिए ती मान्छे नेपालको नागरिकता त्यागेर भो मलाई नेपाल चाहिँदैन भनेर अमेरिका बसे नेपाल आए अनेक काण्ड मचाए त्यही मान्छेलाई आफ्नो भाग्य विधाता बनाएका छन् सबभन्दा ठुलो पार्टीको नेताको इतिहास हेर्नुहोस् कस्तो छ भन्ने बित्तिकै बालन शाहको पुरानो र्याप हेर्नुभयो भने तपाईँले आफैले आफ्नो आघात छोप्नु पर्ने हुन्छ यी कुन स्तरका मान्छे हुन् भन्ने त तपाईँले देख्नु भएको छ म्हणजे देश अहिले कलाकारहरूले चलाउनु खोजिरहेको भनेपछि कलाकार पनि राजा सवाल जस्तो स्तरीय भए त हुन्थ्यो नि छोटा मोटा यसो सहायक भूमिका निर्वाह गर्ने जुनियर आर्टिस्टले चलाइरहेको अवस्था हो फ्लपिया र्यापर र जुनियर आर्टिस्टहरूको कब्जामा देश पुगेको छ यो बाबा तपाईँ अहिले सुदन गुरुङजीले मलाई अन्डामा तिमीहरूले किन काँडा पार्यौ भनेर 3 लाख रुपियाँ जरिवाना गरे तर
होल्डिङ सेन्टरमा किरा परेको खाना खान अभिशप्त भएको ती बिरामीहरू, ती त्यहाँका पीडितहरू, घरबार भत्काइएका मान्छेको पीडा चाहिँ कसले बुझ्ने? एउटा भिडियो छ, हेर्नुहोस् त कति कारुणिक छ, तपाईँको आँखाबाट आँसु आउँछ। पहिला खानामा किराहरू भेटिन्छ, उहाँलाई चाहिँ किराहरू भेट्यो भने नि जरिमाना तिर्नुहुन्छ। हामी चाहिँ मान्छे होइन, हामी चाहिँ जनता होइन यो देशको। गृहमन्त्रीको खानामा सिसा भेटियो भने चाहिँ जरिमाना हुन्छ, तपाईँहरूको भेटियो भने केही हुन्न? हुँदैन, बिरामी भयौँ हामी, कति बिरामी भएर दुधै बनाएको छ, तर बच्चा बोकेर आएको, काम पनि छैन। अब त भोट आयो भने दिनुहुन्न होला खास चाहिँ, अब भोट आउँदैछ नि। अब मैले त मम्मीलाई फोन गरेर भनेको थिएँ, मम्मी घन्टीमा भोट हाल्नु भनेर मैले भने। नमस्कार। घन्टीमा भोट हाल्ने किरा परेको सडे गलेको खाना खुवाउँदै रहेछ यो सरकारले। जरिवाना हुनुपर्दैन पेटमाथि होल्डिङ सेन्टरको नाममा भएको अमानवीय अपराध मध्ययुगीन बर्बरता आज तपाईँहरू हर्क साम्पाङलाई हर्के पास्टर भनेर ठाक्नुहुन्न। तर तपाईँहरूमा मानवता खोइ तपाईँले बस्ती त तोड्नुभयो, देशलाई फोड्नुभयो, देशलाई खतम बनाउनु भयो। तर आज तपाईँहरू किरा परेको खाना बाँड्दै हुनुहुन्छ। र हेर्नु पशुवत व्यवहार भइरहेको छ। अनि गरिबलाई त मान्छे नै ठानेर यिनीहरूले। हुन त हिटलरबाट प्रभावित भएका रहेछन् बालेन शाह। त्यो सञ्जय सिवाल हो कि कसको पोडकास्टमा चाहिँ प्रदीप गेवालीले पनि अस्ति निमेश बन्जाडेसँग भन्नुभएको छ यो कुरो, मैले हेरेँ पनि। म त हिटलरबाट एक दिन भेट्न चाहनु भने कसलाई भेट्नुहुन्छ भन्दा म हिटलरलाई भेट्छु भने रहेछन्। भन्ने बित्तिकै उनको असह्य औकात पनि देखिएको छ। त्यसैले अब नेपालमा फाइट टु फिनिसको सङ्घर्ष हुन्छ। वामपन्थीहरू पनि अब चुप होइन। आज मदन भण्डारी फाउन्डेसनले जननेता मदन भण्डारीको 75औं जन्म जयन्तीको अवसरमा राष्ट्रिय सभागृह भव्य कार्यक्रम गर्यो र त्यहाँ 4 जना पूर्व प्रधानमन्त्रीहरू, पूर्व राष्ट्रपति सहितको एउटै मञ्चमा देखिनुभयो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री पुष्पकमल प्रचण्ड, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री झलनाथ खनाल लगायतका नेताहरू देखिनुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी त आफै भइहाल्नुभयो। अनि आज नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्माले के भन्नु भने बालेन शाहले जसरी संसदको रोस्टरमा उभिएर जेठ 17 गते जुन अभिव्यक्ति दिए नेपालले पनि भारतको सिमाना थुप्रै ठाउँमा मिचेको रहेछ, त्यो कुरा चाहिँ मैले अस्ति भर्खर प्रधानमन्त्री बनेपछि थाहा पाएँ भन्ने कुरा। त्यो अभिव्यक्ति चाहिँ अस्ति उनले असार 7 गते आफ्नो पार्टीको प्रथम राष्ट्रिय महाधिवेशनमा बोले। तर केही चाटुकारहरू, केही गुलामी गर्ने मान्छेहरूले चाहिँ बालेन शाहले त्यो बोली सच्याए भने, तर अझै सच्याएको छैन, उनको बोली अझै खण्डन भएको छैन भनेर भन्नुभएको रहेछ। त्यसलाई कसरी नपुग्ने सर? अझै बालेन शाहको अभिव्यक्ति सच्याएको अवस्था छैन होइन। सच्याउने ठाउँ कहाँ जहाँ गडबडी गरेको छ त्यही, सच्याउने कुन बिन्दु जहाँ गडबडी सुरु भएको छ त्यहीँबाट। बालेन शाहले नेपालले बेच्दै नबिचेको 1 इन्च जमिन कहीँ कतै नमिचेको अवस्थामा पनि जानी बुझिकन उनले नेपालले भारतको कयौं ठाउँमा जग्गा मिचेको छ भने त्यसको खण्डन गर्ने, त्यो रेकर्डबाट हटाउने जिम्मेवारी उनीहरूको थियो। उनी संसदमा आएर माफी मागेर म प्रधानमन्त्रीको हैसियतले यो भन्न चाहन्छु कि हिजो मेरो बुझाइ अपूर्ण रहेछ, मैले गलत बोलिरहेछु, मेरो अभिव्यक्तिले देशद्रोह झल्क्यो, आई एम सो सरी, मेरो नियत त्यस्तो थिएन, मेरो अपूर्ण बुझाइ र गलत सूचनाको आधारमा मैले बकिएर त्यो कुरा भने, वास्तवमै भन्ने हो भने चाहिँ मैले गलत बोलेको रहेछु भनेर संसदमै आएर सच्याउने दायित्वमा बालेन शाह छन्। तर त्यो दायित्वबाट उनी चुके, जानी जानी चुके। अब उनले संसदको रेकर्डबाट हटाउन पनि दिँदैनन्। त्यो संसदमा बोलेको भनेको के, इन्टरनेसनली भ्यालिड स्टेटमेन्ट हो। त्यो त्यसको इन्टरनेसनल जहाँबाट गल्ती भयो त्यही सचिनु पर्छ। त्यसै भए पार्टीको कार्यक्रममा गएर जनताले हो भन्नाले जे भने पनि ताली बजाउने ठाउँमा गएर होइन, असहमति नै नराख्ने ठाउँमा गएर त्यो बोल्नु फेरि अब के भने अर्थ हुँदैन। ए बाबा, त्यो त केपी शर्मा ओलीज्यूकै पालामा निशाना छाप पास भइसकेको छ त, कालापानी गिम्बियाजुबा नेपालको भन्ने कुरोमा उनले बातापचेसी गर्नै पर्दैन। राजेन्द्र महतोले सबै त्यो कुरा स्वीकार गरेको अवस्था छ। यस्तो बेलामा संसदमा आएर पुरानो रेकर्ड हटाएर आई एम सो सरी भन्दै माफी मागेर उनले वास्तवमा त्यो रेकर्ड हटाएर, मलाई अब थाहा भयो कि म प्रधानमन्त्रीको हैसियतले आत्मविश्वासका साथ भन्छु कि नेपालको बर भारतले
80,000 हेक्टर बराबरको जमिन मिचेको रहेछ। भक्तपुर म डाकमा रहेछु, भक्तपुर जिल्लाभन्दा ठुलो भूगोल उसले मिचेको रहेछ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भनेर भन्नुपर्नेमा अब अनर्थ लाग्ने गरी त्यसको व्याख्या कसरी पनि हुन सक्छ भने कालापानी लिपिलेख बाहेक त बालेन शाहले सुस्तामा पनि नेपालले मिचेको भनेको होला, अनि महेशपुरमा पनि नेपालले मिचेको भनेको होला, अनि यतापट्टि गएर तपाईँको पशुपतिनगरमा पनि नेपालले मिचेको होला भन्ने अर्थ पनि त लाग्छ। त्यसकारण त्यो जनता झुक्क्याउने जाली झेली के रकमी कुरा हो, हामी झुक्किँदैनौँ जबसम्म संसदको रेकर्डबाट त्यो हट्दैन। त्यो घातक देशद्रोही कुरा जबसम्म संसदमै आएर उनले माफी माग्दैनन् तबसम्म त्यो इन्टरनेसनल भ्यालिड स्टेटमेन्ट हुँदैन र नेपालीहरूलाई उनले झुक्क्याएका छन्। केपी शर्मा ओलीज्यूले ठिकै भने हो र जहाँसम्म सबै वाम एक ठामको नीति अप्नाउन धेरै ढिलो भइसकेका छ, धन्न अहिले बोधिसत्व प्राप्त हो। अब वामपन्थी मात्रै होइन, प्रगतिशील शक्तिहरू वामपन्थीसँगै हर्क साम्पाङज्यू पनि अगाडि आउनुपर्छ। गाउँ गाउँ बस्ती बस्तीबाट साम्राज्यवाद विस्तार राज्य छाडेका छौडाहरू विरुद्ध जुरुक्कै उठ्नुपर्छ, सुकुम्बासी उठ्नुपर्छ, गरिबहरू उठ्नुपर्छ, भूमिहीन उठ्नुपर्छ, देशभक्त उठ्नुपर्छ, यो देश जोगाउनुपर्छ। र परिआउँदा नयाँ पुस्ताको आइरन कट्स आइरन हर्क साम्पाङजी तपाईँ तयार हुनुहोस्। तपाईँले भनिरहनु भएको छ म अवश्य पनि यो देशको प्रधानमन्त्री बन्छु, राष्ट्रपति बन्छु, राष्ट्र सेवा गर्छु, आई हेभ अ ड्रिम भन्ने मार्टिन लुथर किङको शैलीमा तपाईँले सपना देख्नु भएको छ। यो सपनाको बिउ जोगाउनुहोस् है। तपाईँलाई बालेन्द्र शाहको एब्सेन्समा म सुन्दैछु अमरेश एउटा घातक कुरो तपाईँलाई सुनाइदिउँ, डिप स्टेटको योजना बालेनबाट जे गराउनुपर्छ यो बिचमा उनीहरूले फत्ते गराउँछन्। अब बालेन टिक्ने बढीमा 1 वर्ष हो, अब त्यसपछिको वाट इज द नेक्स्ट, त्यो बेलामा त उनीहरू रवि ल्याउन चाहँदैनन्। रविले योजना बनाएर गगन हराउन पठाएका अमरेश सिंहलाई गगन थापाको इसारामा बालेनले अब भित्र उल्दैछन्। दीपक भट्टको साथी भएको उनको कमजोरीहरू धेरै छन् त, विकास ठाकुरले अख्तियारमा उजुरी नै हालेको छ, त्यही उजुरीलाई आधार बनाउँदा पनि भयो। उनले अकुत सम्पत्ति कमाएको, करोडौं 20 करोड जतिको जग्गा घर आदि इत्यादि गाडी घोडा जोडेको आदि इत्यादि अभियोगमा र दीपक भट्टसँगै मिलेर बिचौलियाको भूमिका खेलेको हिसाबले उनलाई करापजाप बनाउँदैछन् र त्यो क्षेत्रमा उनको सांसद पद निलम्बन हुन्छ। फाइनली अदालतबाट पनि उनी दोषी हुन्छन् 1 वर्षभित्र। त्यसपछि उनको पद गएपछि उपनिर्वाचन हुन्छ कहाँ, सर्राईमा। त्यहाँ गगन फेरि उठ्दैछन्, गगनलाई जिताएर ल्याएर बालेनको पालो पुग्छ त्यतिखेरसम्म। अनि को ल्याउने त, वाट इज द नेक्स्ट, कि त त्यसमा जनविद्रोह हुन्छ कि अब हर्क साम्पाङ आउलान् को आउलान् भनेरै गगनलाई ल्याउन खोजिरहेछन्। यो कुरा ख्याल गर्नुहोस्। त्यस कारणले गर्दाखेरि म तपाईँलाई फेरि पनि के भन्छु भने 1500 मान्छेलाई जेल हाल्न तपाईँ हतारिनु भएको छ। हुन सक्छ तपाईँले नेपालका जेलहरूलाई साँगुरो बनाएर थप जेलहरू सृजना गरेर पनि मान्छे कोच्नु हुनेछ, चकाचौध गर्नु हुनेछ। त्यति गरेपछि नेपालमा बिआरआई कार्यान्वयन पनि हुनु परेन, विकास पनि हुनु परेन, पर क्यापिटा इन्कम घटे पनि भयो, नेपालको आर्थिक अवस्था रसातल पुगे पनि भयो, जनता नर्क खसे पनि हुने भयो, सुकुम्बासीलाई पुरै तपाईँको नर्कमा खसालेर यातना दिए पनि भयो, देशलाई तबाह गरे पनि भयो। विकास चाहिएन, निर्माण चाहिएन, मात्र नेपालीहरूलाई चाहिँ कसैको गिरफ्तारी चाहियो, कोही पतन भएको हेर्न आतुर छन्। यो खेल अब नेपालमा चल्दैछ। 1500लाई समाउने होला कर्मचारी, राजनीतिज्ञ आदि इत्यादि। त्यसबाट सरकारले आफ्नो औचित्यता साबित गर्न खोज्दैछ। 15औं दलाईलामा नेपालबाट घोषणा गर्ने प्रपञ्च हुन सक्छ। नेपालमा विदेशी सेना भित्राउन कुनै न कुनै प्रोजेक्ट अथवा विदेश सैन्य रणनीतिसँग आधारित कुनै चिजहरू यहाँ पास गर्न सक्छन्। परियोजना एसपीपीलाई त्यही रूपमा नल्याए पनि, स्टेट पार्टनरसिप प्रोग्रामकै रूपमा नल्याए पनि अर्कै रूपमा ल्याउन सक्छन्। म तपाईँलाई एउटा कुरा के भन्छु भने डिप स्टेटको गम्भीर योजना छ। हर्क साम्पाङले अब आफ्नो जीव ज्यान रक्षा पनि गर्नुपर्छ। आज जननेता मदन भण्डारीलाई सम्झिने दिन। नेपाली इतिहासको भूतपूर्व भविष्यन्ती टाइपको विलक्षण वक्ता, प्रखर वक्ता, अत्यन्तै इमान्दार, निर्दाग, नयाँ विचारक, जनताको बहुदलीय जनवादको सिद्धान्त प्रपाउन्ड गर्ने जननेता मदन भण्डारीलाई आज सम्झिने दिन। आज राष्ट्रिय सभागृहमा पूर्व प्रधानमन्त्रीहरू चारैजना तपाईँले भने जस्तो केपी शर्मा ओलीज्यू, पुष्पकमल दाहाल, माधव नेपालमा झल्लाथहरूले सम्बोधन गर्नुभएको छ र कम्युनिस्टहरू वामपन्थीहरू मिलिहालुन् न त देश भयानक दुर्घटनामा जान्छ भन्ने कुरा गर्नुभयो। सही कुरा गरे। केपीले के भन्नु भने हामीले देश बिगार्ने गरी कुनै पनि काम गरेका छैनौँ अहिलेसम्म भनेर भन्नुभएको छ उहाँले। अर्को कुरा
राष्ट्रपति पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भन्नुभएको छ एउटा निर्वाचनकै कारण कम्युनिस्टहरू असफल भए भन्ने निष्कर्ष निकाल्नु हुँदैन भन्नुभएको हुँदैन। अब सम्भवतः विद्या भण्डारीज्यूलाई अध्यक्ष बनाएर उहाँहरूलाई अभिभावक बनाएर अब भविष्यमा हामीले देशमा पार्टी हाँक्ने गरी अब एउटा सुनिश्चित गर्नुपर्छ। हर्क साम्पाङ पनि प्रो लेफ्टिस्टै हुनुहुन्छ, उहाँ पनि सोसियलिस्ट मोड अफ प्रडक्सनबाट बाहिर जानुहुन्न। यो चरम दक्षिणपन्थी प्रतिक्रियावादी देश विदेशी प्रतिक्रियावादीहरूको इसारामा सिंहदर राज जगाउने, BICC जगाउने, देश बर्बाद बनाउने डिप स्टेटका मतियारहरूलाई अब ढिम्किन पनि दिनु हुँदैन। मित्र राष्ट्र चाइना विरुद्ध हातमा TOB को ट्याटु खोपेर चलखेल गर्नेहरूलाई पनि अब वास्तवमा नेपाली राजनीतिबाट दरकिनार गर्नुपर्छ। यिनीहरू त झिलिक्क देखिए मिलिक्क हराउँछन्। अज्ञानीहरू, अचेतनहरू, गरिबहरूलाई खेद्दै देशलाई बर्बाद बनाउने, देशको आर्थिक अवस्था रसातलमा पुर्याउनेहरूको बारेमा बुझ्न जनताले ढिलो गर्दैछन्। सम्भवतः कम्युनिस्ट वामपन्थी देशभक्तहरू एक ठाउँमा आएर अब देशव्यापी आन्दोलन सृजना गर्नुपर्छ। परिआउँदा गाउँ बस्ती बस्तीबाट उठेर एक थोपो रगत बगाइकन, एउटा हिंसा नगरिकन डिप स्टेटले खटाएका यस्ता आपराधिक सोचका व्यक्तिहरूलाई लखट्नु पनि पर्ने हुनसक्छ। भोलि सिंहदर राजले हर्क साम्पाङ वा पुण्य गौतमलाई मन्त्री वा प्रधानमन्त्रीको रूपमा स्वागत गर्न आतुरता पनि देखाउन सक्छ। म तपाईँलाई यति कुरा आत्मविश्वासका साथ भन्छु, हेर्नुहोस् हरेक घट्टाले चेतनाको विकास गराउँछ। तपाईँले हरिहर गौतमको नाम सुन्नु भएको छ कतै? ल म उहाँको कहानी बताउँछु। नेपालको इतिहासमा सबैभन्दा धनी ठुलो ल्यान्डलर्ड जमिनदार को थाहा छ? हरिहर गौतम। उहाँको जग्गा 14,000 बिघा थियो। अझ युवराज गौतमजीले त 16,000 बिघा भन्नुभएको छ। त्यसमा 2-4 हजार बिघा उहाँले दान गर्नुभयो। राजा महेन्द्रले माओ त्से-तुङलाई भेटेर आउनुभयो। माओ त्से-तुङले राजा महेन्द्रलाई सदस्यता नलिएको कम्युनिस्ट जस्तो सोच्नुहुन्थ्यो, प्रगतिशील सोच्नुहुन्थ्यो। उहाँलाई एउटा गुरु मन्त्र दिनुभयो माओ त्से-तुङले, तिमीहरू पनि आफ्नो देशमा भूमि सुधार गर, गरिबी हटाऊ, सामन्तहरूको जमिनलाई गरिबलाई बाँड भनेपछि राजा महेन्द्रको दिमागमा स्ट्राइक गरिरहेको थियो। उहाँ बर्दियाको ठाकुरद्वारामा अहिले निकुञ्ज भएको ठाउँमा शिकार खेल्न जानुभयो। उहाँको हात्ती बाइद बिरामी भएपछि यो क्षेत्रको हात्ती पाल्ने, हौदामा हात्ती पाल्ने कोही छ भने त्यसलाई खोजी ल्याउनु भन्नुभयो राजा महेन्द्रले। फलस्वरूप हरिहर गौतम कहाँ उहाँहरू पुग्नुभयो। राजाका एडिसी जर्नेलहरू महाराज धिराज सरकारबाट हुकुम बक्स भएको छ, तपाईँको रोजा हात्ती पठाइदिनु पर्यो भनेपछि मेरो हौदामा कति हात्ती बाँधिएको छ मलाई नै थाहा छैन। मेरो बुवा राणाहरूको सुब्बा हुनुहुन्थ्यो, मेरा औला दौला सम्पत्ति छ, मैले चढ्ने बाहेक जुन हात्ती लगेर दिए पनि हुन्छ महाराज धिराज सरकारलाई भन्ने बित्तिकै यही रिपोर्टिङ वाकिटकीबाट भएपछि राजा महेन्द्र आगो भन्नुभयो, लु त्यो बाहुनलाई लिएर आउनु भन्नुभयो। अनि हात्ती पनि लगियो, उहाँलाई पनि लगियो। अनि के हरिहर तिम्रो छोरा अब जागिरै हुन योग्य भयो होला, दरबार पठाइदियो भन्दा सरकार मैले आफ्नो 10 पुस्तालाई पुग्ने औला दौला नगद नारायण र जग्गा इकट्ठा गरेको छु। मेरो सन्तान दर सन्तानलाई मैले यही गुरु मन्त्र दिएको छु कि तिमीहरूले नोकरी नगर्नु, चाहे दरबारमा होस् चाहे बाहिर, तिमीहरूलाई पुग्ने सम्पत्ति जोडिदिएको छु भनेको छु सरकार भने। यसो विचार गरी ल्याउँदा त अब हिन्दी फिल्ममा ठाकुर अमरीश पुरीहरूको जुन महल हवेली देखिन्छ नि, त्यसलाई बिर्साउने टाइपको हवेली बर्दियामा उनको मौतरीसम्म फैलिएको मौजा, खिदिमसम्म फैलिएको मौजा, बर्दिया त आदि बर्दिया नै उनको थियो। राजा त्रिभुवन नेपालगञ्जबाट बर्दिया सवारी हुँदाखेरि रेड कार्पेटबाटै भरि ओछ्याउने पनि उनै, र किसानहरूलाई त कति पालिदिएका पनि थिए उनले होइन। अनि उनले संस्कृत विद्यालय पनि बनाए, थुप्रो जमिन पनि दान गरे, अनि दानी पनि थिए। 1958 मा जन्मिएको मेरो बुवा उहाँभन्दा 20 वर्ष पछाडि जन्मिएको। मेरो बुवाले पनि बनारसमा भेट्नु आएको छ उहाँलाई। पछि यो कहावत भन्नुहुन्थ्यो, नेपालको कल्पना गर्नु 14,000 देखि 16,000 बिघा जमिन भएको त्यो जमिनदारलाई राजा महेन्द्रले बोलाएर यति भनेपछि राजा महेन्द्रको इगो हट भयो। ए बाबा, अनि यो त्यति ठुलो भयो दुनियादारको छोरो, यसको यो मभन्दा ठुलो भयो, यसको छोरो सन्तान दर सन्तानले जागिर नखाने, अनि यसको रोजा हात्ती पनि मलाई नदिने भनेपछि अब उनको दिमागमा स्ट्राइक गर्यो, यो जग्गाको उन्मादमा छ, त्यसकारण अब म भूमि सुधार लगाउँछु भनेर त्यही प्रेरणाले भरे हरिहर गौतमको भागमा जम्मा 90 बिघा जमिन। 2017-18 सालमा घरमा जेनेरेटरबाट बिजुली बाल्ने महानुभाव पो हो हरिहर गौतम। पछि उहाँ 2022 सालमा बनारसतिर कता बित्नुभयो। त्यस कारणले कुनै पनि घटनाले प्रेरणा दिन्छ। यो मैले यो हिस्ट्री बताउनुको कारण राजा महेन्द्रलाई भूमि सुधार गर्ने प्रेरणा पनि यही
ठक्कर र यही घटनाले दियो हरिहर गौतमको एक खालको एरोगेन्सीले दियो भने जस्तै अहिले बालेनहरूको दम्भ, उनीहरूको घमण्ड, उनीहरू सातौँ आसमानमा छन्, सेरो फेरो सबै मेरो भन्ने भयो। अब हेर्नु गृहमन्त्रीको असाइनमेन्ट हवलदारको जस्तो हुँदैन नि, घरि माइती घर गएको होइन, उनी त रातारात वर्षा पुगे भन्ने कुरा आयो। वर्षा पुगेका छन् कि यो फिल्म हो? गृहमन्त्रीले अफिसमा बसेर काम थाहै नपाइकन वर्षा पुगे रातारात भन्ने अब कुरा आयो। यो यसले गर्दा नेपाली जनताको दिमाग भोटियो। होइन, यहाँ मिडियामा, पुलिस र राष्ट्रपति केही सांसद हुँदैन। सृष्टि भट्टराई कारबाट आधा टाउको आधा ज्यान निकालेर होइन फ्लाइङ किस गर्दै थिइन् यो चुनाव अगाडि। फेरि अब 1 वर्ष अगाडि जेनजी आन्दोलन क्रममा चाहिँ उनले लेखेको स्ट्याटस अहिले भाइरल भइरहेको छ। उनले के लेखेकी थिइन् भने स्कुल युनिफर्म र कलेज युनिफर्ममा गयो भने पुलिस प्रशासन अलि डराउने हुन्छ, किनभने युनिफर्ममा कसैले पिट्न लछार्न पाउँदैन, यो इन्टरनेसनल लमा पर्छ। त्यही भएर पछाडि स्कुल ब्याग अनि वाटर बोतल पनि हाल्नु र साइडमा अम्ब्रेला फोल्ड गरेर हाल्नु र स्कुल कलेज ड्रेस लगाएर जानु होला। एन्ड मेक स्योर टु बी सेफ, वेयर हेलमेट्स, बडी प्रोटेक्सन एन्ड क्यारी सम नेसेसरी इक्विपमेन्ट्स, वी विल हेल्प यु भनेर भनेर चाहिँ स्कुल ड्रेसमा आउनको लागि यी सांसदले अपिल गरेकी रहेछन्। इङ्ग्लिस मिडियम र नेपाली मिडियम दुवैमा लेखेर वास्तवमा जेनजी मोमेन्टमा मर्नको लागि भड्काउने, फ्रन्टियर बनाउने भूमिका खेल्ने यिनीहरू नै हुन्। सुदन गुरुङदेखि सृष्टि भट्टराईसम्म त्यो होल जेनेरेसन जो सिंहदरबार जलाउन गए, BICC जलाउन गए, ती सबै यही मिसनमा छन्। त्यसैले मैले भन्न खोजेको देश जलाउनेहरूले चलाउन सक्दैनन् भनेर मैले त्यतिकै भनेको छैन। आज गरिबहरूको हरिबिजोग छ, यिनीहरू स्टन्ट गर्दैछन्, देशमा प्रयोगशाला बनाइरहेका छन्, विकास केही छैन। 60,000 मजदुरले आफ्नो रोजगारी गुमाए चिया बगानमा। देशको आर्थिक अवस्था टाट पल्टिएको छ। विदेशी मुद्राको सञ्चितले 8-9 महिनाको आयात धान्न सक्दैन। चिनिया खरबौँ लगानी रोकिएको छ भनेपछि देश कंगाल हुँदैछ। यिनीहरूले जेनजी मोमेन्टको नाउँमा देशलाई थङ्थिलो बनाए, यिनीहरूले प्रयोगशाला बनाए, यिनीहरूका केन्द्रीय संसदीय पदाधिकारी हेर्नुहोस्, न राजनीतिक क्षमता छ, न दूरदर्शिता छ, न सोच छ। अब पार्टी अध्यक्ष नै त्यस्ता छन् विगतमा लफङ्गागिरी गरेर हिँडेका, अनि पार्टीका नेता नै त्यस्ता छन् भने यो पार्टी कहिले उम्र लाग्छ? यो पार्टी भनेको विदेशी PR लिने, देश चलाउन हिँडेका अराजकहरू भडुवाहरूले भरिएको। यिनीहरू भन्दा त इमान्दारिता, दृष्टिकोण, देशभक्तिको हिसाबले कता हो कता पुरानो भनेको नेकपा एमाले काङ्ग्रेस माओवादी धेरै फार बेटर हो। तर कुरा के छ भने एमाले काङ्ग्रेस माओवादीबाट पनि भुलचुक भयो, नेतृत्वबाट अहङ्कार देखियो, त्यसकारण यो सजाय भोग्नु पर्यो। तर याद राख्नु होला, छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्रेको खहरे हेर कतिको गडगडाउँछ। कवि शिरोमणि लेखनाथ पौडेलले भने जस्तै यिनीहरूको खहरे सुक्नेवाला छ, यिनीहरू चाँडै पतित हुनेवाला छ। वाम एकता चाहिँ हुन्छ, वाम एकता हुनै पर्छ। यो ढिलो भइसक्यो होइन। आज पूर्व राष्ट्र विद्यार्थी भण्डारीले संविधान संशोधनलाई हल्का रूपमा लिनु हुँदैन, यो राष्ट्रिय सहमतिबाट गर्नुपर्छ पनि भन्नुभएको रहेछ र नेपाल जस्तो मुलुकलाई प्रत्यक्ष कार्यकारी शासन प्रणाली उपयुक्त नहुने जिकिर पनि गर्नुभएको रहेछ। कसरी हेर्नुभयो? होला, अब उहाँले सोची विचारी धेरै विचार गरेर यो भन्नुभयो होला। किनभने प्रत्यक्ष निर्वाचित कि त राष्ट्रपतिमा जानु पर्यो, होइन भने हुन त एमाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कन्सेप्ट पहिला ल्यायो। अब अहिले पछुताएको हो कि के हो त्यो शब्द उच्चारण गरे म देख्दिनँ, होइन। फेरि आफै यो राष्ट्रपा भन्ने चाहिँ कस्तो पार्टी भने सबै प्रत्यक्ष कार्यकारी भन्छ, प्रधानमन्त्री हो कि राष्ट्रपति हो, आफै अन्यलमा छ राष्ट्रपति, आफै अन्यलमा छ। अब सबैका असल कुरा चोरचार गरेर एसेम्ब्लिङ गरेर हिँड्ने रहेछ। मैले पनि भनिरहेको थिएँ, यो देशमा उपराष्ट्रपति भन्ने पदै घाँडो हो। राष्ट्रिय सभाको अध्यक्ष अतिरिक्त पद किन सृजना गर्नु? उपराष्ट्रपतिलाई नै पदैन अध्यक्ष बनाएर ल्याइदिउँ न, तलब भत्ता त बच्छ, दोहोरो भत्ता भनेको थिएँ। त्यही कुरा अहिले इन्कर्पोरेट गर्न खोजेको रहेछ। हाम्रो सङ्ख्या र सामर्थ्यले भ्याएमा भन्ने क्लच छ। तपाईँलाई यति कुरो भन्छु कि रासपा भन्ने पार्टी यो देश बर्बाद बनाउन आएको, देशलाई खरानी बनाउन आएको, घन्टी बजाउँदै आएको हुनाले यो पार्टी अनिवार्य रूपमा पतन हुनु अनिवार्य छ। यसले देश खतम बनाउँछ। त्यो भएको हुनाले अब जनताले पनि बुझ्नु जरुरी छ कि यो पार्टी वास्तवमा भन्ने भने नयाँ को नाउँमा खोलिएका पुरानै मान्छेहरूको जोडजाड हो। सबै विभिन्न पार्टीबाट आएको संयुक्त मोर्चा हो। खिचडी हो यो पार्टी, खिचडी हो। खिचडी पनि यस्तो नमिठो कि एकचोटि खाएपछि टोयलेट जानुपर्ने खालको। ए राष्ट्रपा भन्ने पार्टी खिचडी पार्टी, तर खिचडी पनि नमिठो हो, सेरपटी लाग्ने खालको भन्न खोज्नु, सडै गलेको खिचडी, छेरोटी लाग्ने खालको। पुलिस जाँदा जाँदै कलाकार राजाराम पौडेलले यो 3 सिटे पनि प्रधानमन्त्री बन्छन् त भनेर हर्क साम्पाले एक ढङ्गले
क्षुद्र वचन गर्नुभयो अरे चाहिँ यो टिप्पणलाई एउटा कलाकार भएर राष्ट्रिय कलाकार भएर यो ढङ्गको तल्लो स्तरमा गिरेर भनेर पनि कति बेला भनिरहेका छन् त्यो ढङ्गले टिप्पणी गर्न कतिको उपयुक्त हो अब यहाँ कलाकार राजाराम पौडेलको विषयलाई लिएर म बोल माछा मुखभरि पानीको किम कर्तव्य विमूढ अवस्थामा पुग्छु उहाँसँग मेरो व्यक्तिगत सम्बन्ध पनि अच्छा खासा छ तर व्यक्तिगत सम्बन्धले मात्रै त हुँदैन के अभिव्यक्ति दिए उहाँले 3 सिट होइन महोदय कलाकार महोदय राजनीतिलाई अलिकति गहिराइसँग बुझ्नु पर्यो सुशीला कार्कीसँग 1 सिट पनि थिएन तर यो देशको प्रधानमन्त्री हुनुभयो खेलराज बेग्मी हुनुभयो संविधानले नचिनेका मान्छे भए प्रतिनिधि सभाकै व्यक्ति नै प्रतिनिधि सभाको सदस्य प्रत्यक्ष निर्वाचित सदस्य नै प्रधानमन्त्री हुने परिकल्पना यो समाज संविधानले गरेको हुनाले भोलि रासपा चिराचिरा बन्यो भने रासपाको एउटा सेक्सन कांग्रेस एमाले समर्थन गरेर हर्क साम्पाङ किन बन्न सक्नुहुन्न विद्रोह भएको खण्डमा किन बन्न सक्नुहुन्न गाउँ गाउँ बस्ती बस्तीबाट सुकुम्बासीहरू जुरुक्कै उठ्यो भने हर्क साम्पाङ त के म पनि बन्न सक्छु मलाई चाह्यो भने मलाई पनि बनाउन सकिन्छ उहाँलाई के देउता बन्नु भने हो र उहाँलाई संयुक्त राष्ट्रसङ्घको महासचिव बन्नु हाइपोथेसिस परिकल्पना गरे हो उनको कलाकारिता चाहिँ खस्किन तर त्यसरी नाक खुम्चाउने घृणा गर्ने काम नगर्नुस् तपाई पनि कुनै समय नेपालमा कलाकारिताको सिक्का जम्न छोडेपछि रवि बाबु भन्दै तपाई उता अमेरिका गएको हामीलाई थाहा छ रविलाई लभ गर्नुस् रविलाई माया गर्नुस् रविलाई मन पराउनुस् यो तपाईको लिबर्टीको कुरा स्वतन्त्रताको कुरा हो म तपाईको विचारसँग सहमत हुन सक्छु तर तपाईको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भनेर बलतिरले त्यतिको भन्नुभएको छैन असहमतहरुसँग पनि सहमत हुन सिक्नुपर्छ तपाईले त जन हर्क साम्पाङका अमूल्य राष्ट्रवादी विचारहरूलाई जगेर्ना गर्नुपर्ने प्रोत्साहन गर्नुपर्नेमा हर्क साम्पाङज्यूलाई हेपेर कुरा गर्दा आज तपाईलाई नै रगतको आँसु बगाउनु पर्ने अवस्था हुन सक्छ भनेको मतलब यो कुनै धाकधम्की होइन तपाईलाई धेरै महँगो पर्न सक्छ त्यो अभिव्यक्ति हिंसाको कुरा नगरौं राजाराम पौडेललाई फुलले स्वागत गर्नुपर्छ वा कलाकार हो उहाँलाई हिंसा गर्नु हुँदैन ज्यादती गर्नु हुँदैन उहाँलाई वास्तवमा शब्दको जवाब शब्दले दिनुपर्छ टिट फर ट्याट भन्नुपर्छ हर्क साम्पाङलाई यसरी हेपेर नबोल्नुहोस् कहिलेकाहीँ लात्तीले हानेको कुकुर भणार्न भन्ने उखान पनि तपाईले सुन्नु भएको होला याद गर्नु होला आजका काजीहरू भोलि पाजी बन्न सक्छन् आजका पाजीहरू भोलि काजी बन्न सक्छन् हिरो जिरो हुन सक्छ जिरो हिरो हुन सक्छ धेरै हेपेर नबोल्नुहोस् भोलि तपाईले लु सम्माननीय प्रधानमन्त्रीज्यू भन्दै नमस्कार गरेर त्यो दैलो धाउनु पर्ने अवस्था हर्क साम्पाङलाई राजाराम पौडेलले सम्माननीय प्रधानमन्त्रीज्यू भनेर दैलो धाउनु पर्ने दिन पनि आउन सक्छ बालन शाह यो देशमा प्रधानमन्त्री हुन सक्छन् भने उनी भन्दा क्वालिटीका व्यक्तित्व क्वालिटेटिभ पर्सनालिटी हर्क साम्पाङ वाइ नट किन बन्न सक्दैनन् एभ्रिथिङ इज पोसिबल नथिङ इज इम्पोसिबल इन लभ एन्ड वार भनेर पोलिटिक्स सम्भव हुन्छ राजनीति जे पनि सम्भव छ भने यो किन सम्भव इट बी पोसिबल हजुर यस हस् धन्यवाद पुण्य सर थ्यांक यू